सफ्ट टकको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत गर्दछु। आज सबै कुरा बिर्स्यौँ एकैछिनको लागि। कति पुस्ताका लागि कमाइयो, कति पुस्ताका लागि कमाउन बाँकी छ। छोराछोरीहरू विदेशमा के गरिराखेका छन्, स्वदेशमा के गरिराखेका छन्, अब आफ्नो भविष्य के हुन्छ, परिवारको के हुन्छ, यो जुन गहिरिँदो आर्थिक सङ्कट छ, त्यसै गरेर रुस युक्रेन युद्ध, रुस नाटो युद्ध भनौँ, उत्तर एटलान्टिक सन्धि सङ्गठन र रुस बिच एउटा ग्लोबल सुप्रिमेसी रिजनल सुप्रिमेसीको लागि भइराखेको युद्ध, त्यसैको बाछिटाहरू देखिराखेको छौँ। युक्रेन त्यसको घानमा परेको छ, त्यो बाटो छँदैछ। त्यसै गरेर छिमेकमै बढ्दो तनाव, भारत र चिन बिचको बढ्दो तनाव, त्यसलाई पनि एकैछिन थातिराखौँ। अफ्रिकामा चिन र रुसको बढ्दो संलग्नता र त्यसले उब्जाउने परिस्थिति, त्यसले उब्जाउने सङ्कट उक्त महादेशमा र त्यसभन्दा पर पनि संसारभरि नै, त्यो एकैछिन त्यो बाटो बिर्सौँ। वी क्यानट अफोर्ड टु थिङ्क अबाउट द वर्ल्ड वेन द कन्ट्री इटसेल्फ सिम्स टु बी एट अनरेस्ट, जब देश नै असाध्यै चरम सङ्कटमा फँसिराखेको छ, त्यतिखेर हामी विश्वको बारेमा धेरै चिन्ता नगरौँ, आफ्नो देशको नै बढी चिन्ता गरौँ। यद्यपि विश्वमा घटित घटनाक्रमहरूले नै यस देशको सङ्कटलाई झन्झन गहिर्याउँदै लगेको सत्य हो, यतिखेर थोरै देशको बारेमा गर्नुपर्ने त चिन्ताभन्दा पनि चिन्तन हो। मुख्यत त्यो दायित्व चाहिँ अब देशको शासन सत्ताको कमान सम्हाली बसेको राजनैतिक नेतृत्व र कर्मचारी तन्त्र, त्यसै गरेर सुरक्षा बलहरू, राज्यका तीन अङ्गहरू अझ बढी चिन्तित हुनुपर्ने हो। तर यस सङ्कटको घडीमा त्यो गाम्भीर्य देखिएको छैन। आफ्ना सन्ततिको प्रगति, आफ्नो बढ्दो वा घट्दो ब्याङ्क ब्यालेन्स, कति पुस्ताका लागि कमाइयो, कति पुस्ताका लागि कमाउन बाँकी छ, त्यो चाहिँ हाम्रा पार्टीहरूमा, पारिवारिक जमघटहरूमा कुरा गर्दै गरौँला। फलानुको सन्तानले त यति गर्यो, तैँले त यति गर्न सकिनस्, परिवारको मतलब छैन, तँलाई देशको मात्रै चिन्ता भन्ने किसिमका आक्षेपहरू, त्यो वचन बाणहरू सुन्न पाइन्छ। त्यसलाई आफ्ना आफन्तहरूको एउटा चिन्ताको रूपमा पनि बुझ्न सकिएला, के गरी खाला भन्ने किसिमको चिन्ता हुन्छ नि सधैँभरि, त्यो पनि त्यसको त्यस तरिकाले पनि बुझ्न सकिएला। अहिले ती सबै कुरा छोडेर देशको चिन्ता चिन्तन गरौँ भन्छु। अब यो राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र, देशका तीन अङ्गहरू, चौथो अङ्ग छँदैछ, त्यसै गरेर सुरक्षा निकायहरूको जिम्मा त मुख्यत हो, उनीहरूसँग त्यो संस्थागत क्षमता पनि छ होला भन्ने सोचौँ, तर त्यहाँबाट खासै केही नभइराखेको अवस्थामा जनस्तरमा पनि सोचौँ। किन भन्दाखेरि यो देश त हाम्रो हो नि त, होइन, देशवासीको हो, लोक नभए नेपाली नभए नेपाल हुँदैन नि त, त्यस अर्थमा सोचौँ देशको बारेमा केही समय भन्छु। देशको बारेमा कुरा गर्दाखेरि छिमेकको कुरा नगरिकन देशभित्रै प्रवेश गर्न, देशको सङ्कटमा प्रवेश गर्ने अलि त्यति सजिलो नहुने जस्तो देख्छु म चाहिँ। अब जुन हाम्रो प्यारो छिमेकी छ, जोसँग हाम्रो ज्यादै धेरै सघन
अन्तरक्रियाहरू हुने गरेका छन्। व्यापार, वाणिज्य, व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्ध जुन सघन रूपमा हुने गरेको छ, उसै छिमेकीको जुन अवस्थाबाट देशको अवस्थामा प्रवेश गर्नेछु दर्शक प्रेम। किन भन्दाखेरि त्यो ज्यादै अन्योन्याश्रित छ। त्यसैले अब आजादीका अमृत महोत्सव भनेर 75 वर्ष ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएको 75 वर्ष मनाइराखेको भारत इट्स नट एट पिस विथ इट्सेल्फ एन्ड द रेस्ट अफ द वर्ल्ड। आफ्नो देशभित्र शान्ति छैन अनि यो विश्व व्यवस्थाप्रति पनि त्यति सन्तुष्ट देखिएको छैन भारत। त्यो असन्तुष्टिले नेपालको राजनीतिलाई पनि चलायमान, असाध्यै रोइलिङ वाटर्स भन्छ नि, एकदमै अशान्त समुद्रमा अशान्ति भए जस्तो, छालहरू, उत्ताल तरङ्गहरू आए जस्तो नेपालको राजनीतिमा देखिएको छ। यद्यपि हाम्रो प्रवृत्ति चाहिँ हाम्रो छिमेकीलाई मात्रै बढी दोष देखाउने भएको स्वीकार्छु, तर यो जुन तहको सघन अन्तर्क्रिया छ नि, त्यसमा निश्चित रूपमा नेपालमा केही उतापट्टिको स्वीकृति नभइकन यता हुँदैन भन्ने नेरेटिभ सङ्कथन बलियो हुँदै गएको छ। त्यसमा त्यति असत्यता छ जस्तो त मलाई चाहिँ लाग्दैन। एउटा विद्यार्थीको नाताले, भूराजनीतिको, भूरणनीतिको विद्यार्थीको नाताले त्यति पनि लाग्दैन। किन भन्दाखेरि स्पष्ट कुरा के हो भन्दाखेरि, राजा त्रिभुवन प्रजातन्त्रको लागि, नेपालको लागि, नेपालको लागि, नेपालीको लागि होला, राणाशाहीको अन्त्यको लागि जतिखेर हैदराबाद हाउसमा प्रवेश गरे, त्यस बेलादेखि नेपालको सार्वभौमिकता त्यही हैदराबाद हाउसमा नै कैद भएर बसिराखेको छ भन्नलाई, कुरा नचपाउने मान्छेलाई त्यति भन्नलाई आइतबार कुर्नु पर्दैन। हुन त यो आइतबार नै हो आज। अब छिमेकीको असन्तुष्टिको कुरा गर्दै थिएँ, इन्डिया इज नट एट पिस विथ इट्सेल्फ एन्ड द रेस्ट अफ द वर्ल्ड भनेको थिएँ मैले, बिना आधार भनिराखेको छैन। अब हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण भनौँ वा इन्डिया भ्रमण भनौँ वा छिमेक भ्रमण भनौँ के भनौँ, किन भन्दाखेरि एउटा सत्य के पनि हो भन्दाखेरि, भारतीय संसदमा नै इन्डिया पक्षधरहरू र भारत पक्षधरहरूको जुहारी चलिराखेको छ। सत्तारूढ भारतीय जनता पार्टीले त इन्डिया नाम होइन भारत नाम राखौँ भनेर प्रस्ताव गरेको छ, तर कङ्ग्रेस आई लगायतका विपक्षी दलहरूले चाहिँ इन्डिया भनेका छन्। त्यो एब्रिभिएटेड फर्म हो, त्यो उनीहरूको एउटा अलायन्सको पनि त्यो नाम त्यसरी जोड्न गएको छ, अब इन्डिया भन्ने कि भारत भन्ने छिमेकलाई पनि बिस्तारै बिस्तारै पछि, अब उनीहरू भारत पक्षधरहरू बिजेपी, कङ्ग्रेस आई चाहिँ इन्डिया पक्षधरहरू भएका छन्। यस्तो अवस्था छ। अनि केही दिन अगाडि, केही समय अगाडिदेखि नै, अब केही दशक अगाडिदेखि नै कश्मीर अशान्त छँदैछ। हामीले त्यसपछि पन्जाब खालिस्तान मुभमेन्टवालाहरूले पन्जाबमा अशान्ति मचाएको त्यो पनि देख्यौँ, अमृतपाल सिंहको गिरफ्तारी आदि इत्यादि डेभलपमेन्टसँग पनि यहाँहरू सुपरिचित नै हुनुहुन्छ होला। यु गाइज आई थिङ्क आर फ्यामिलियर विथ दि डेभलपमेन्ट्स। त्यो भयो, त्यसपछि पन्जाब अलिकति सेलाउन नपाउँदै के भइदियो भन्दाखेरि, पन्जाब सेलाउन पाएको थिएन, त्यसपछि मणिपुर
अशान्त हुँदै गयो। मणिपुरमा अब हिन्दू मेजोरिटी मेती कम्युनिटी मेती समुदाय र आदिवासी तर धर्मान्तरण गरिएपछिका पछि क्रिश्चियन भएका कुकी समुदायहरू बीच द्वन्द्व चर्किएको छ। 150 जना भन्दा बढी व्यक्तिको उक्त द्वन्द्वमा ज्यान गएको छ। त्यसै गरेर 50,000 भन्दा बढी व्यक्ति घरबार विहीन भएका छन्, शरण लिन बाध्य छन्। बालबालिकाहरूको महिलाहरूको त्यो क्याम्प रिलिफ क्याम्प्समा बेहाल छ। त्यसै गरेर 5,000 भन्दा बढी घरहरूमा तोडफोड गरिएको भन्ने समाचार आएको छ। एकदमै डास्टर्डली एक्ट्सहरू भएका छन्, जस्तै दुई महिला विरुद्ध एउटा झुन्डले दुर्व्यवहार गरेको भिडियो केही समय अघि मात्रै सार्वजनिक भएको थियो। त्यो इन्टरनेट सेवा अवरुद्ध गरिएको अवस्था छ मणिपुरमा। त्यसका कारणले धेरै यस्ता घटनाहरू बाहिर आएका छैनन् भन्ने भनिन्छ। त्यसले त्यो अशान्तिमाथि त्यो आगोमा पेट्रोल थप्ने काम गरेको छ। एउटा छिमेकीको रूपमा हाम्रो चासो स्वाभाविकै हो। त्यो बिचमा एउटा संवेदनशील क्षेत्र भारतका 7 राज्यहरू, 7 सिस्टर्स भनिन्छ, त्यसमध्ये मणिपुर एक हो, मेघालय, आसाम, त्यसै गरेर अरुणाचल प्रदेश, त्रिपुरा, नागाल्यान्ड, मिजोरम पर्दछन् 7 राज्यहरूमा नेपालीहरूको बसोबास छ। नेपाली मूलका भारतीय नागरिक अब नेपाली भाषीहरूको बसोबास छ त्यहाँ। पटक पटकको हिंसामा नागाल्यान्डमा मेघालयमा हुँदाखेरि नेपालीहरू पनि घाममा पर्छन्, विस्थापित हुन्छन्। हाम्रो पनि एउटा सानो एउटा लेजिटिमेट कन्सर्न्स भन्छ नि, त्यो चासो पक्कै पनि छ त्यहाँ। छिमेकमा शान्ति हुनु हाम्रो राष्ट्रिय हितमा पनि हुन्छ। छिमेक अशान्त हुँदाखेरि, छिमेकमा आगो लाग्दाखेरि गाउँघरमै पनि आफ्नै घर पनि अशान्त असुरक्षित हुनु अस्वाभाविक होइन। त्यसै कारणले यो चासो प्रकट गरियो। अब यस्तो अवस्था छ, यो मणिपुर सेलाइसकेको छैन। मणिपुर सेलाउन नपाउँदै अर्को के भएको छ भन्दाखेरि, हरियाणा नेसनल क्यापिटल रिजनको छेउछाउमै हरियाणाको नुह गाउँमा पनि हालसालै एउटा हिन्दू मुस्लिम बिच तनावपूर्ण अवस्था छ। केही व्यक्तिहरूको ज्यान गएको छ त्यहाँ। एक किसिमको दङ्गा हुँदाखेरि, हिंसा हुँदाखेरि नुहमा असाध्यै नजिक छ नुह, जुन न्यू दिल्लीबाट, तर यति नजिकै जुन हिंसा भड्किएको छ यसमा कन्सपिरेसी थियोरिस्टले सिनिस्टर डिजाइन्स, एउटा प्रायोजित हिंसा हो भन्न पनि भनिराखेका छन्। अब यो हामीले मिडियाको समाचारहरूको आधारमा भन्ने हो, त्यो प्रायोजित हिंसा के भन्दाखेरि, जसरी मणिपुरमा क्रिस्चियन्स र हिन्दूहरू बिच द्वन्द्व गराइएको छ, त्यसै गरेर नुहमा हिन्दू र मुसलमान बिच द्वन्द्व सिर्जना गरिएको छ संस्थापन पक्षबाट भनेर आरोप लगाइएको छ। यो ठ्याक्कै राजस्थान लगायतका राज्यहरू चुनावमा जाने अनि त्यसपछि राष्ट्रिय चुनावको नै मुखैमा यो द्वन्द्व गराएर फाइदा लिन खोजिँदैछ भनेर
एउटा संकथन निर्माण गरिएको छ, त्यो विपक्षी क्याम्पबाट आएको छ, सत्ता पक्षले अब त्यसको खण्डन गरेको छ। हामीले यसलाई जस्ताको तस्तै राखेको मात्रै हो, एउटा परिदृश्य बुझ्न सजिलो होस् भनेर। छिमेकमा अशान्ति हुँदा किन टाउको दुखाउनु पर्यो, आफ्नो देश सम्हाल्न सकिएको छैन भन्ने कुरा पनि त्यो एकदमै तर्कहीन कुरा त होइन। तर मैले अघि भने नि, तपाईँको छिमेकमा, गाउँघरमा अथवा सहरमा तपाईँको छिमेकमा आगो लाग्दै गरेको अवस्था छ भने तपाईँको सुरक्षा चिन्ता बढ्छ कि बढ्दैन? पक्कै पनि बढ्छ। त्यही भएर सुसूचित पनि हुँ भनेर मैले यो कार्यक्रम प्रस्तुत गरेको हुँ। अब त्यसरी ठ्याक्कै सीमा जोडिएको, सीमा खुला भएको देश हाम्रो नेपालमा, भारतमा अशान्ति हुँदा, असुरक्षा हुँदा हामीले मानवीय सङ्कट बेहोर्नु पर्ने जस्तो अवस्था हुनसक्छ, एउटा डिस्प्लेसमेन्ट हुनसक्छ, ठुलो सङ्ख्यामा मान्छेहरू शरणको खोजीमा, सुरक्षाको खोजीमा खुला सीमाहरू मार्फत आवत जावत गर्ने प्रचलन पहिलादेखिकै हो। यसले हाम्रो राष्ट्रिय सुरक्षामा के कति असर पारेको छ, साथै छिमेकीकै सुरक्षामा पनि के कस्तो असर पारिराखेको छ भन्ने कुरा आकलन गर्नु राजनीतिक नेतृत्वसँग, कर्मचारी तन्त्रसँग दिमाग नभएको होइन, पक्कै पनि छ। त्यत्रो वर्ष सङ्घर्ष गरेर, त्यत्रो वर्ष लोकसेवाको लागि पलेटी कसेर उच्च ओहदामा पुगेका व्यक्तिहरूको त्यति सोच नहुने भन्ने त्यति कल्पना पनि गर्न सकिँदैन। त्यो त आफूले टेकेको हाँगोमाथि नै विश्वास नभए जस्तो भएपछि त खुट्टा थरथर काँप्न थालिहाल्छन् अनि खसिहालिन्छ। त्यति अविश्वास त नगरौँ, तर त्यो चिन्तालाई, त्यो सरोकारलाई, त्यो चासोलाई सम्बोधन गर्ने प्रयास चाहिँ भएको छैन। दर्शकले यहाँहरूले कति नोटिस गर्नुभएको छ, कति यहाँहरूको जानकारीमा कति छ, त्यो चाहिँ भएको छैन। हाम्रो चाहिँ खालि राज्यको काम के भन्दाखेरि, भत्ता बाँड्ने, आसेपासेहरूको हितको सुरक्षा गर्ने, अनि हरेक परिवर्तनपछि लाखौँ लाख विदेशीहरूले खुला सीमा मार्फत प्रवेश गर्नेहरूले रातारात इन्स्टन्ट सिटिजनसिप पाउन्, तत्काल नागरिकता पाउन् भन्ने उद्देश्यले सेल बाइ डेट गुज्रिसकेको नागरिकता संशोधन विधेयकलाई रातारात पारित गरेर लाखौँ लाख नेपाल विदेशीहरूलाई नागरिकता वितरण गरेर नेपालीलाई, नेपाली जनतालाई नेपालभित्रै अल्पमतमा पार्ने यो खेल 2046 सालमा पनि भएको हो, 2062-63 पनि भएमा पनि भएको हो। त्यसै गरेर 2036 सालमा बहुदललाई धुलो चटाउनको लागि पञ्चायती व्यवस्थाले पनि गरेकै हो, यसमा कुरा चपाउनु पर्ने कुनै कारण छैन। यसरी नागरिकता जथाभावी वितरण गरिँदा, नवनागरिकहरूलाई फटाफट नागरिकता वितरण गरिँदाखेरि राष्ट्रिय सुरक्षामा कति असर पर्छ चिन्ता गरिएकै छैन। संसदमा ठुला ठुला दलहरू छन्, ठुला ठुला नेताहरू छन्, तर उहाँहरूबाट यस सम्बन्धमा चिन्ता प्रकट गरिएकै पाइँदैन। किन भन्दाखेरि, यसो गर्दाखेरि पक्कै पनि उहाँहरूको भोट ब्याङ्क घट्छ, नेपाली लोकबीच उहाँहरूको घट्दो लोकप्रियता छ। उस्तै पऱ्यो भने धेरै जनताले मुख्य दलहरूलाई राम्रो विकल्प भयो भने मतदान नै नगर्ने भन्ने किसिमको परिस्थिति त देखिएकै छ। त्यसै कारणले सायद आफ्नो भोट ब्याङ्क, आफ्ना मतदाताहरू नघटुन् भन्नको लागि पो उहाँहरूले नवनागरिकहरूलाई फटाफट नागरिकता दिइराख्नु भएको हो कि भन्ने जस्तो पनि लाग्छ। राष्ट्रिय सुरक्षाको एउटा बाटो नागरिकता भइहाल्यो, थुप्रै पाटाहरू छन् दर्शकवृन्द। यसैबीच अर्को बखेडा हालसालै पनि चलिराखेकै छ। एउटा प्रतिष्ठित प्रकाशनले जुन सेनाको
पुनर्संरचनाको कुरा उठायो आफ्नो रिपोर्टिङ मार्फत। खासमा यो एउटा निरन्तरको बहस भन्दा पनि बेला बेलामा प्रायोजित रूपमा जस्तो लाग्छ उठ्ने बहस जस्तो लाग्छ। जस्तै 2007 सालको राजनीतिक परिवर्तनपछि पनि 45,000 को संख्यामा रहेको राष्ट्रिय सेनालाई घटाएर 8,000 जतिको संख्यामा पुर्याइयो भन्ने मैले पूर्ण बी सिलवाल मेजर जनरल रिटायर्ड मेजर जनरल सँगको संवादमा थाहा पाएको हुँ। त्यो चाहिँ भारतीय सैनिक मिसनको परामर्शमा गरिएको भनिन्छ। त्यसपछि लगत्तै उहाँको भनाइअनुसार के भन्दाखेरि नेपालको उत्तरी क्षेत्रमा चिनसँग जोडिएका संवेदनशील भूभागहरूमा इन्डो तिब्बतन बोर्डर पुलिस पोस्ट स्थापना गरियो भनिन्छ। ती बोर्डर पुलिस पोस्ट सीमा सुरक्षा चौकीहरू नेपालमा विदेशी सेना बसेको, विदेशी अर्धसैनिक बल बसेको, बस्न दिइएको नेपाली कङ्ग्रेसको सरकार त्यतिखेर मातृका प्रसाद कोइरालाको पालामा त्यसरी बस्न दिइयो भनिन्छ। पछि राजा महेन्द्रको शासनकालमा 17 त्यस्ता चौकी हटाइयो। तर अहिले जुन कालापानी लिपुलेक लिम्पिया धुराक क्षेत्रमा जरोगाडी बसेको सैनिक क्याम्प छ, त्यो 400 वर्ग किलोमिटर नेपाली भूभाग कब्जा गरिबसेको भारतीय सैनिक क्याम्प प्यारामिलिट्री फोर्स हटाउन सकिएन। इन्डो तिब्बतन बोर्डर पुलिस पोस्टको त्यो क्याम्प हटाउन सकिएन। कालान्तरमा जाऊ भन्दा पनि तिनीहरू नगएको, त्यस संवेदनशील नेपाली भूभागबाट नगएको विवरणहरू, बरु अझ त्यो आफ्नो उपस्थिति, सैन्य उपस्थिति झन् झन् सुदृढ गर्दै लगेको पढ्न पाइन्छ। विज्ञहरू त्यसै भन्नुहुन्छ। यस्तो अवस्था छ दर्शकवृन्द, यस्तो अवस्थामा के गरिँदैछ? संसदमा के भयो? सैनिक कटाउने भनेर, सैनिक सङ्ख्या कटौती गर्ने भन्ने जुन एउटा दलिल त्यस पक्षमा गरिएको रिपोर्टिङ पश्चात संसदमा आवाज उठ्यो। संसदमा केही सांसदहरूले यो चर्को गरी यो खर्च घटाउने भन्ने प्रसङ्गमा राज्यको खर्च कसरी घटाउने त भन्दाखेरि अब लड्न सक्ने अवस्था छैन, छिमेकीहरूले आक्रमण गरे भने छिमेकीहरूसँग लड्नुपर्ने परिस्थिति बन्यो भने लड्ने परिस्थिति छैन, लड्न सक्ने क्षमता छैन, युद्धको परिस्थिति पनि छैन छिमेकीसँग भन्ने कुरा। अनि त्यसो हुनाले सैनिकको सङ्ख्या घटाउँ भन्ने प्रस्ताव आएकै हो संसदमा। तर अब त्यसको पक्षमा पनि आवाजहरू आए, विपक्षमा पनि आवाजहरू आए, अहिलेसम्म त्यो थाति नै छ। तर कस्तो समयमा यो प्रस्ताव आएको छ त्यसतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। अशान्ति छ, देश अशान्त छ। जस्तै प्रदेशहरूको नामाकरण एउटा इमोटिभ इस्यु, एउटा भावनात्मक मुद्दा भएर प्रस्तुत भएको छ। त्यहाँ एक किसिमको तनाव छ। जस्तै कोशी प्रदेश जहाँ बनिएको छ त्यहाँ तनाव छ। त्यसै गरेर यो नामाकरण सम्बन्धमा अन्य प्रदेशहरूमा पनि भन्न सकिँदैन कि अब त्यसमा विवाद पनि सिर्जना हुन सक्ला। देश आर्थिक रूपमा जर्जर त छ, खर्च घटाउन त अनेक उपाय गर्नुपर्नेछ। त्यस्तै खर्च घटाउनको लागि त यति धेरै सांसदहरू, 853 सांसदहरू हुनुहुन्छ क्या, अनि त्यो स्थानीय निकाय छ, प्रदेश छ, केन्द्र छ, साह्रै धेरै सङ्ख्या भएको हाम्रो राज्य संयन्त्र, त्यसको सङ्ख्या कटौती गरेर सीमा सुरक्षा सुदृढ गर्नुपर्छ कि हामीहरूले। किन भन्दाखेरि
जम्मा 3 करोडको जनसङ्ख्या छ, सर्भ गर्ने भनेको जति जे भए पनि 3 करोड जनसङ्ख्यालाई हो। अनि पुग नपुग अतिक्रमित भूभागको पनि हिसाब गर्ने हो भने त 147,181 वर्ग किलोमिटर क्षेत्रफल पनि पुग्दैन होला यस देशको। त्यसको लागि यति भारी भरकम, यति ठुलो जत्था किन चाहियो भन्ने एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ। बरु त्यसरी ती उहाँहरूको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गरेर आज कति दलहरूको मान्यता छ, प्रदेश चाहिँदैन भन्ने छ, त्यसमा पनि विचार गरियोस्। प्रदेश कार्यकर्ताहरू मात्रै भर्ती गर्नको लागि प्रदेश संरचना किन चाहियो? स्थानीय निकाय छँदैछ विकेन्द्रीकरणको लागि, केन्द्र सिंहदरबार जसको गर्जन जताततै सुनिन्छ त्यो सिंहदरबार छँदैछ, केन्द्रमा पनि सिंहहरू पाल्नुपर्ने, 101 सिंहहरू पाल्नुपर्ने, प्रदेशमा पनि सिंहहरू पाल्नुपर्ने, अनि त्यसै गरेर स्थानीय निकायहरूमा पनि सिंहहरू पालेर नेपाली करदाताले कति थाम्न सक्छ तिनीहरूको खर्च, यो विचार गरिएको छैन। बरु त्यो सङ्ख्या कटौती गरेर प्रदेशका सिंहहरू, केन्द्रका सिंहहरू र स्थानीय निकायका सिंहहरूको सङ्ख्या कटौती गरेर राष्ट्रिय सुरक्षामा, सैनिक सुदृढीकरणमा प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुदृढीकरणमा खर्च गरियो भने यो देशको आन्तरिक सुरक्षा त अलि बलियो हुने थियो, होइन? त्यतातिर ध्यान दिइएको छैन दर्शकप्रेम। यस्तो संवेदनशील अवस्थामा, छिमेक अशान्त रहेको अवस्थामा हामीले मानवीय सङ्कटसम्म बिहोर्नु पर्ने परिस्थिति निर्माण भइराखेको अवस्थामा हामी के भनिराखेको छौँ? राज्यको सुरक्षा संयन्त्रलाई भुत्ते बनाऊ भनिराखेका छौँ, यसलाई सुदृढ बनाऊ भनिराखेका छैनौँ। यो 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 सङ्गठन कहाँबाट आइराखेको छ, कुन प्रभुबाट, हिज मास्टर्स वोइसेज हुन् यिनीहरू धेरैजसो, कुन कुन प्रभुहरूबाट आइराखेको छ, हामीहरूले आफ्नो ब्रह्मले चिन्तन गरौँ। किन भन्दाखेरि हो, असाध्यै सानो देश छ, विदेशी आक्रमण नै भइसक्यो, त्यो कहिल्यै नहोस् यस शान्ति क्षेत्रमा, तर भइहाल्यो भने हामीलाई थाम्न गाह्रो पर्ने त, अब थाम्न सक्ने अवस्था नै हुँदैन भन्ने त जगजाहेरै छ, छेउमा छ। चौथो मिलिट्री पावर भारत छ, त्यसभन्दा सायद तेस्रो मिलिट्री पावर चाइना छ, अनि तिनीहरूका ठुला ठुला अर्थतन्त्रहरू, विश्वको दोस्रो ठुलो अर्थतन्त्र, विश्वको पाँचौँ ठुलो अर्थतन्त्र हुन अग्रसर भारतसँग हामी सामना गर्न सक्ने अवस्था त छैन, तर आन्तरिक सुरक्षा सुदृढीकरणको लागि, जस्तै यो देशमा गृहयुद्ध जस्तो परिस्थिति निर्माण हुने अवस्थामा एउटा फर्स्ट लाइन अफ डिफेन्स, सेकेन्ड लाइन अफ डिफेन्स, थर्ड लाइन अफ डिफेन्स भन्ने केही मेकानिजम त हुन्छ नि। राष्ट्रिय सुरक्षा परिषद छ यस सम्बन्धमा छलफल गर्नको लागि, सुरक्षाविदहरू हुनुहुन्छ छलफल गर्नको लागि, एउटा आफ्नो विषय, जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू, तर आफ्नो मुख्य विषय छोडेर अब यो सुरक्षा संयन्त्रतिर पनि हात हाल्नु चाहिँ अलि चिन्ताजनक किन लागिराखेको छ भन्दाखेरि, किन यस्तो चिन्ता लागिराखेको छ भन्दा, जुन हस्तक्षेप गर्न खोजिँदैछ सैनिक संरचनामा, देशको कार्यपालिका बदनाम भइसकेको छ। ललिता निवास काण्ड होस्, एयरपोर्ट सुन काण्ड होस्, त्यसभन्दा अगाडिका उम्नी, यति, चेज एयर, लाउडा एयर, होइन, त्यसै गरेर नाना थरी दुरभिसन्धिहरू, महाकाली, कोशी, कर्णाली, गण्डकी बेच्ने जुन दुरभिसन्धिहरूमा सहभागिताका कारण कार्यकारी देशको सरकार दशकौँदेखि बदनाम छ,
असाध्यै क्रेडिबिलिटी लुज गरेको छ, विश्वसनीयता गुमाएको छ सरकारले एउटा संयन्त्र कार्यपालिकाले। त्यसै गरेर न्यायपालिकाको पनि इमेज छवि राम्रो छैन। न्यायपालिकामा जुन किसिमले हस्तक्षेप भइराखेको छ, न्यायपालिकाको कार्याधिकारमा क्षेत्राधिकारमा व्यवस्थापिका र कार्यपालिकाबाट जुन किसिमको हस्तक्षेप भइराखेको छ, त्यस कारणले गर्दाखेरि संविधानको अन्तिम व्याख्याता न्यायालयको पनि गरिमामा आँच पुगेको छ, विश्वसनीयता असाध्यै कम भएको छ। त्यसै गरेर व्यवस्थापिका त एउटा हर्स ट्रेडिङ गर्ने ठाउँ, सांसद किनबेच गर्ने ठाउँ जस्तो घटनाहरूले त्यस्तो बनाइदिएको छ। व्यवस्थापिका पनि विश्वसनीय संस्थाको रूपमा उदाउन सकेको छैन। अब सञ्चार जगत पनि, अब सञ्चार जगतका पनि राष्ट्रिय स्वार्थहरूभन्दा आफ्ना वेस्टेड इन्ट्रेस्ट्स बढी हावी हुने गरेको अवस्था छ। त्यस्तो अवस्थामा एउटा मल्टिपल अर्गन फेलियर भन्छ नि, ले सबैजसो अङ्गहरूले काम गर्न नसक्ने अवस्था जस्तो देशमा देखिएकोमा एउटा छ संस्था जसले यो देशलाई सङ्कटको घडीमा केही समयको लागि पनि थाम्न सक्छ कि भन्ने आशा रहेको, अझै बाँकी रहेको एउटा संस्थालाई पनि कतै न कतै धराशायी गर्न खोजिएको हो कि रिपोर्टिङ मार्फत सांसदहरूका हिज मास्टर्स भोइसेसका आवाजहरू मार्फत भन्ने एउटा शङ्का नेपाली लोकमा पलाएको छ। यो एउटा चिन्तनको विषय होस्, कुनै तार्किक निष्कर्षमा यो जुन कन्सपिरेसी थियोरी असाध्यै फ्यासन जस्तो भइराखेको अवस्थामा यस विषयमा यो घटनाक्रमहरूले के देखाइराखेका छन्, त्यसको आकलन गरेर यो जुन यो छिमेकमा आगो बलिराखेको परिस्थितिमा किन सैनिक सङ्ख्या अझ घटाउने, सैनिकको शक्ति अझ कमजोर गराउने प्रस्तावना आयो, यसलाई प्रस्थान बिन्दु बनाएर यस देशको बारेमा अझ बढी सोचौँ नेपाली लोक, किनभने प्रजातन्त्रको एउटा कन्स्टेन्ट विजिल, निरन्तरको निगरानी नै प्रजातन्त्रको लागि चुकाउनु पर्ने मूल्य हो भनिन्छ। नेपाली लोक चाहिँ सबै दायित्व राजनीतिक नेतृत्वलाई, देशको दायित्व राजनीतिक नेतृत्वलाई, कर्मचारी तन्त्रलाई, सुरक्षा संयन्त्रहरूलाई सुम्पेर एकदमै निश्चिन्त भएर 5 वर्षसम्म घोडा बेचेर निदाएको जस्तो, एकचोटि भोट मत दिएपछि 5 वर्षसम्म घोडा बेचेर निदाउने व्यापारी जुन हुन्छ, त्यसै गरेर निदाएको जस्तो निदाउने गरेको छ। यो अन्त्य हुनुपर्छ। यो देश हाम्रो हो, हामीहरूको स्वार्थ, नेपाल र नेपालीको स्वार्थ को रक्षा गर्नको लागि यो राजनीतिक नेतृत्व हो, यो कर्मचारी तन्त्र हो, यो न्यायपालिका, यो व्यवस्थापिका, यो कार्यपालिकाको दायित्व त्यति मात्रै हो, यी हामीहरूको सेवाका लागि हुन्, देशको सेवाका लागि हुन्, नागरिकको सेवाका लागि हुन्। यी हाकिमहरूभन्दा पनि हाम्रो स्वार्थ रक्षार्थ खटिएका प्रतिनिधिहरू हुन् भन्ने कुरा नबिर्सौँ। अनि यिनीहरूले, एउटा विद्वानले भन्नुभएको छ, देशलाई कसबाट बचाउनु पर्छ भन्दाखेरि देशलाई सरकारबाट बचाउनु पर्छ अरे, किन भन्दाखेरि सबै एक्जिक्युटिभ पावर्स त सरकारसँग हुन्छ, सेना उसैको हुन्छ, प्रहरी उसैको हुन्छ, कर्मचारी उसैको हुन्छ, अब तुती बोल्ने भन्छन् अथवा जुन पकड पनि न्यायपालिकामा पनि सरकारको हुन्छ नै, व्यवस्थापिकामा पनि सरकारको पकड हुन्छ नै, त्यसै कारणले एउटा देशलाई सरकारबाट बचाउनु पर्ने बेला आएको छ। त्यही हुनाले हामीले देशको चिन्ता गरौँ, एउटा कन्स्टेन्ट विजिल मेन्टेन गरौँ।
यो देश हाम्रो हो, यो देशको जिम्मा यो ठेक्काहरु कसैलाई दिनु भन्दा पनि यो देश मात्रै हाम्रो एकमात्र सम्पत्ति हो, यो नेपाली आम नेपाली लोकको। अब ज्यादै धनी मानी सम्पन्न प्रतिष्ठित 14 पुस्ताका लागि कमाउन पुग्ने गरेर कमाउनु भएका महानुभावहरू बाहेक अरूहरूको सम्पत्ति भनेको देश हो। यसको चिन्ता गरौँ। यो देशको चिन्ता गर्नेहरूप्रति व्यङ्ग्य गर्नुभन्दा पनि चिन्तन गरौँ, यसलाई कसरी सुदृढ गर्ने, सरकारलाई कसरी देशको पक्षमा काम गराउने, त्यसतर्फ हाम्रो ऊर्जा केन्द्रित होस्। त्यति भन्दै आजको प्रस्तुति यही टुङ्ग्याउँछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद।